जय नेपाल जय नेपाली खेलकुद जय नेपाली क्रिकेट नमस्कार सम्पूर्णमा म नेपाली क्रिकेट प्रेमी मोहन अधिकारीको तर्फबाट आज पुनः एक विशेष भिडियोसहित यहाँ समक्ष प्रत्यक्ष रूपमा जोडिन आइपुगेको छु हजुर हामी सम्पूर्ण नेपालीहरू विशेष गरी हामी सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरू यतिखेर स्तब्ध छौँ मर्मा छौँ पछिल्लो पटकको समाचारले हजुर नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक देव वाटमोरले आफ्नो मुख्य प्रशिक्षक पदबाट राजीनामा दिने घोषणा गर्नुभएको समाचार यत्र तत्र छ छ यसले हामी सम्पूर्ण नेपालीहरू निकै दुखी छौँ एकातिर नेपाली एक राष्ट्रिय क्रिकेट टिम ओमनमा आफ्नो भ्रमणको लागि निस्किसकेको छ भने खेल हुनु केही दिन अगाडिको यस किसिमको समाचारले पक्कै पनि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई राम्रो गर्ने छैन यसले पक्कै पनि असर गर्नेछ आशा गरौँ नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक देव वाटमरको राजीनामाको समाचार जुठो हो अस्ट्रेलियाको न्युज नाइन पत्रिकाले दिएको जानकारी अनुसार उनीहरूले नितान्त आफ्नो व्यक्तिगत कारणले नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकबाट राजीनामा दिने पत्र समेत क्यानलाई लेखिसकेको दावी गरेको छ विभिन्न भारतीय मिडियाहरूमा समेत नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक देव वाटमरले राजीनामा दिएको खबर छाएको छ यसै विशेष भिडियोद्वारा म एक नेपाली क्रिकेट प्रेमीका नाताले सम्पूर्ण नेपालीहरूको तर्फबाट क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई यथाशीघ्र अविलम्ब नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक देव वाटमोरलाई मुख्य प्रशिक्षकमै रहिरहन दबाब दिनका लागि अनुरोध गर्दछ विश्वस्तरीय मुख्य प्रशिक्षक देव वाटमोर जसले श्रीलङ्कालाई सन् उन्नाइस सय छ्यानब्बेमा विश्वकपको उपाधि चुम्न समेत सहयोग गरेका थिए त्यसै गरी बङ्गलादेश सिङ्गापुरको मुख्य प्रशिक्षकको भूमिका निर्वाह गर्दै नौ महिना अगाडि आउनुभएको थियो त्यही भुवाटमोर नेपालको मुख्य प्रशिक्षकको रूपमा आशा गरौँ उहाँले नेपालमै रहेर नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुनेछ र नेपाली राष्ट्रिय क्रिकेट टिमलाई अझ माथि उकास्नुहुनेछ हवस् त अहिले यस विशेष भिडियोबाट म मोहन अधिकारी उजेल पर्न चाहन्छु जय नेपाल जय नेपाली क्रिकेट